हेलो एभ्रिवान, फेरि पनि तपाईहरुलाई स्वागत छ हाम्रो आईओई प्रिपरेसन क्लासेसहरुमा। हामीले हिजो विस्कोसिटी सम्बन्धी प्रब्लमहरु गर्दा गर्दै बीचमै अलिकति हाम्रो थोरै प्रब्लम आएको थियो। हामीले त्यतिबेला त्यसलाई कन्टिन्यू गरेनौं र हामी फेरि त्यही प्रब्लम्सहरुलाई नै कन्टिन्यू गर्दै जान्छौं। दुई तीनवटा नयाँ प्रब्लम्सहरु गर्छौं है, प्रिन्सिपल अफ होमोजेनिटीसँग रिलेटेड र त्यस्तै प्रब्लम्सहरु गरेर हामी अगाडिको पोर्सनहरु हेर्छौं है त। अगाडिको पोर्सनमा हाम्रो बाँकी छ, त्यसैले मैले पार्ट 2 दिए र त्यो रहेको पोर्सन्सहरु चाहिँ हामी अब सक्नुपर्ने हुन्छ। त्यसपछि हाम्रो युनिट एन्ड डाइमेन्सन्सको जुन कुराहरु छ मेन, त्यो कुराहरु यहीँनेरि हामी सक्ने कोसिस पनि गर्छौं, जसले चाहिँ हाम्रो आईओई र आईआईटी जेईई को प्रिपरेसन्सहरुमा पनि तपाईहरुलाई धेरै नै हेल्प पुर्याउने वाला छ है। थोरै थ्योरी पढ्छौं र प्रब्लम्सहरु धेरै सल्भ गर्ने कोसिस गर्छौं। ठीक छ, अब हामी हाम्रो प्रब्लम सल्भिङ सेसनमै जाउँ। मेरो मार्करको टोकरी कता छ? यहाँनिर रहेछ। ल ठीक छ हैन। अब मार्कर र टोकरी त चाहियो जे होस् है। तीनटा मार्कर यसो हल्का कलरले बुझाउँदाखेरि रमाइलो हुन्छ अरे। कलर थ्योरी भन्ने हुन्छ नि एउटा है। कलर थ्योरीले चाहिँ के गर्दो रहेछ भने जे होस् मान्छेलाई विभिन्न कलरहरु मन पर्दो रहेछ एन्ड देन भन्नु छ है। ल हाम्रो पहिलो क्वेशन्स छ। मैले क्वेशन्स जेनरली तपाईहरुलाई लेखाउँदिन है, तपाईहरु एकदम इन्टेलिजेन्ट स्टुडेन्ट्सहरु हुनुहुन्छ नि त, त्यही भएर पहिलो क्वेशन हेरौँ है त। फर्स्ट क्वेशन हाम्रो यहाँनेरि के छ भने सपोज y इक्वल्स टु a sin ओमेगा x डिभाइडेड बाई फ्रिक्वेन्सी माइनस k भनेर छ है। अब तपाईहरुलाई क्वेशनमा यसको कुराहरु दिएको हुन्छ, जस्तै ओमेगा भनेको एंगुलर के हो त भेलोसिटी हो भनेर दिएको छ। ठीक छ, अनि यो v भनेको के दिएको छ? यहाँनेरि भेलोसिटी भनेर दिएको छ है। v भनेको के दिएको छ? भेलोसिटी भनेर दिएको छ। अब हामीलाई सोधिरहेछ के को डाइमेन्सनल फर्मुला के हो भनेर, डाइमेन्सन सोधिरहेछ र हामीले चारवटा अप्सन दिएको छ। यहाँनेरि के दिएको छ? lt भनेर दिएको छ, b मा दिएको छ t मात्रै भनेर, c मा दिएको छ हाम्रो t माइनस 1 भनेर र d मा दिएको छ t स्क्वायर भनेर। अब यसमा हामीले प्रिन्सिपल अफ होमोजेनिटी युज गरेर काम गर्छौं है। प्रिन्सिपल अफ होमोजेनिटी हामीले स्टडी गरिसकेका छौं। अब यति कुरा मैले मेटाइदिए है त। ल अब यहाँनेरि हेरौँ, प्रिन्सिपल अफ होमोजेनिटी युज गरेर सल्भ गर्नुपर्ने छ। हामीलाई के थाहा छ भने जब हामी एंगलको कुराहरु गर्छौं है, एंगलको कुराहरु गर्दा सपोज हाम्रो यदि साइन थीटाको फर्मेटमा छ, यस्तो साइन थीटाको फर्मेटमा छ भने हामीले के गर्न सक्छौं भने यो थीटाको के हुन्छ, अथवा साइन थीटा एज अ होल डाइमेन्सन लेस हुन्छ भन्ने कुरा हामीलाई थाहा नै छ हैन। साइन थीटा एज अ होल डाइमेन्सन लेस हुन्छ, त्यसको कारण यो टोटलको डाइमेन्सन के हुनुपर्छ? डाइमेन्सन हुनु हुँदैन। ठीक छ, यहाँनेरि जुन हाम्रो के छ साइन ओमेगा छ, x बाई v छ माइनस के छ, यहाँनेरि यो हाम्रो यति पोर्सन जुन छ, यति पोर्सनको डाइमेन्सन 0 हुनुपर्छ। अब यसको डाइमेन्सन 0 बनाउनको लागि हेर्नुस् है, यहाँनेरि के छ? ओमेगा छ, यहाँनेरि ओमेगा छ, ओमेगासँग मल्टिप्लाई भइरहेछ। ओमेगा भनेको त हाम्रो के हो? थीटा बाई टी हो। यो कुरा हामीलाई थाहा छ, ओमेगा भनेको थीटा बाई टी हो र यहाँबाट ओमेगाको डाइमेन्सन भनेको थीटाको डाइमेन्सन केही पनि हुँदैन, t माइनस 1 यसको डाइमेन्सन आउने भयो। अब यहाँ भित्र हेरौँ, x बाई v छ, v भनेको हामीले के दिएको छ? भेलोसिटी दिएको छ, x भनेको त डिस्टेन्स हुने भइहाल्यो। माथि l छ, तल l t माइनस 1 भनेर छ है। के छ त हाम्रो l t माइनस 1 भनेर छ भनेपछि यहाँनेरि l t माइनस 1 छ, यो t माइनस 1 भयो। अब l क्यान्सल हुन्छ, माथि आउँछ t। अब यहाँनेरि त दुईटा सबट्र्याक्ट भइरहेको छ नि। सबट्र्याक्सन हुँदा हामीले के भनेको थियौँ? एडिसन सबट्र्याक्सन गर्नको लागि सेम प्रकारको डाइमेन्सन हुनुपर्छ। अब यहाँनेरि सेम प्रकारको डाइमेन्सन हुनु पर्यो भने यो एज अ होल यसको डाइमेन्सन, एज अ होल यसको डाइमेन्सन कति रहेछ? t रहेछ हैन। यसको डाइमेन्सन t रहेछ भने यो k को डाइमेन्सन पनि के हुनुपर्छ? t नै हुनुपर्छ, नभए यो दुईटा सबट्र्याक्ट गर्न सकिन्छ? सकिँदैन। अब यो t छ, यो t माइनस 1 छ, 0 आउने भयो। ठीक छ, भनेपछि हाम्रो यो k को भ्यालुको डाइमेन्सन के हुने रहेछ? अप्सन b हुने रहेछ, जुन चाहिँ हाम्रो t हुन गयो। यसरी हामीले यसको भ्यालु निकाल्न सक्यौं हैन। सिम्पल क्वेशन छ, त्यस्तो केही पनि गाह्रो छैन है त। t निक्लियो।
यो अप्सन हुने भयो है। त्यसै गरी अर्को एउटा क्वेसन पनि छ हामीसँग, क्वेसन हेरौँ है त। म छिट्टै क्वेसन बिर्सिन्छु क्या, त्यही भएर मैले यो हेरिराख्नु पर्ने हुन्छ क्वेसन के छ, कसरी लेखा छ, हेन तेन भन्ने कुराहरू। अर्को एउटा क्वेसन छ हाम्रो, क्वेसन के लेखा छ भने y इक्वल्स टु a sin ओमेगा टी प्लस kx भनेर दिएको छ है। ओमेगा टी प्लस kx, ओमेगा भनेको के भयो हाम्रो एङ्गुलर भेलोसिटी भयो। त्यसै गरी हाम्रो अर्को के दिएको छ, एङ्गुलर भेलोसिटी दिएको छ। x भनेको डिस्टेन्स हो, यो x भनेको डिस्टेन्स हो, यो t भनेको के हो टाइम हो। तपाईहरुलाई वेभ इक्वेसन थाहा छँदैछ, प्रोग्रेसिभ वेभ इक्वेसन। यो a भनेको के हुन जान्छ, एम्प्लिट्युड हुन जान्छ है। a भनेको के हो, एम्प्लिट्युड हुन जान्छ। ठीक छ, अब एम्प्लिट्युड भइसकेपछि हामीले यहाँनिर के को डाइमेन्सन भेट्नु पर्यो। क्वेसनले के सोधेको छ भने नाउ यति क्वेसन दिएको छ र डाइमेन्सनल फर्मुला अफ kx इज सेम एज भनेर सोधेको छ। डाइमेन्सनल फर्मुला अफ kx के सँग चाहिँ सेम हुन्छ भनेर दिएको छ। हामीले चारवटा अप्सन छ यहाँनिर। पहिलो छ a बाई ओमेगा, दोस्रो छ a बाई y भनेर छ, अर्को के छ हाम्रो ओमेगा टी बाई a भनेर छ, र फाइनली के छ हाम्रो ya डिभाइडेड बाई ओमेगा टी भनेर छ। अब यहाँनिर हामीले चेक गरौँ kx को डाइमेन्सन के हुन्छ। अब कहिलेकाहीँ कन्फ्युजन हुन सकिन्छ, के भनेको हाम्रो हुन त प्रोपागेसन कन्स्ट्यान्ट हो हैन, k इक्वल्स टु 2 पाई बाई ल्याम्डा भनेर हामी कहीँ लेखिरहेका हुन्छौँ। तर कहिलेकाहीँ के को डाइमेन्सनमा कन्फ्युजन हुन सक्छ। तर यहाँनिर अब साइनको कन्सेप्ट आयो है, साइनको कुरा आयो भनेपछि हामीले यहाँनिर म टोकरीबाट झिकिहालेँ है त एकैछिन। यहाँनिर हाम्रो के छ, ओमेगा टी भन्ने कुरा छ। अब ओमेगा टी भइसकेपछि यो ओमेगा टी को डाइमेन्सन र kx को डाइमेन्सन सेम हुनुपर्छ हैन। ओमेगा टी र kx को डाइमेन्सन त नील हुनुपर्छ नि एक तरिकाले भन्दा। अब के त्यो कन्सेप्टले हामीले गर्न सक्छौँ होला त एकचोटि चेक गरौँ है त। ओमेगा टी को डाइमेन्सन पनि 0 हुन्छ अथवा नल हुन्छ, यसको डाइमेन्सन पनि नल हुन्छ। ठीक छ, अब यति कुरा त बुझिन्छ हामीले। ओमेगा टी को डाइमेन्सन नल हुन्छ कसरी भन्दा ओमेगा को डाइमेन्सन भनेको टी माइनस 1 हुन्छ र टी को डाइमेन्सन के छ हाम्रो टी नै हुन्छ भनेपछि यो नल भयो, र kx को डाइमेन्सन पनि नल हुन्छ भन्ने कुरा हामीलाई थाहा भयो। हामीले kx को डाइमेन्सन निकालिराख्नु पर्छ त, अब पर्दैन। हामीले यहाँ क्वेसनमा के सोधिरहेछ, kx को डाइमेन्सनसँग सेम हुने के छ त अर्को डाइमेन्सन भनेर सोधेको छ। भनेपछि टोटालिटीमा kx को डाइमेन्सन त केही पनि नहुने रहेछ, डाइमेन्सन लेस हुने रहेछ। अब हामीले अप्सनमा खोज्नु पर्यो कुन चाहिँ यहाँ डाइमेन्सन लेस छ है। यहाँनिर अप्सनमा चारवटा भिन्न भिन्नै अप्सन छ, कहीँनिर नील पनि छैन। अब हामीले हेरौँ यो एम्प्लिट्युड भनेको के हुन्छ त, यसको डाइमेन्सन लेन्थमै हुन्छ। अब पहिलो अप्सनमा हेरौँ, यहाँनिर लेन्थ छ, यहाँनिर टाइम छ। लेन्थ र टाइमहरू कुनै हालत पनि एकअर्कासँग क्यान्सल हुन सक्दैनन्, हाम्रो अप्सन ए काम गर्दैन। अब यहाँनिर लेन्थ छ, यसको डाइमेन्सन यल हुन्छ। यहाँनिर y भनेको पनि डाइमेन्सन यलै हुन्छ, लेन्थैको काम हुन्छ। एलएल काटिन्छ, यो डाइमेन्सन लेस रहेछ, त्यही भएर यो आएन, यो हुने भयो हाम्रो अप्सन। अब यहाँनिर हेर्नुहोस् ओमेगा टी को डाइमेन्सन त डाइमेन्सन लेस भयो, तर यहाँनिर यल छ नि डाइमेन्सन, भनेपछि यो डाइमेन्सन लेस त छैन। यहाँनिर त डाइमेन्सन लेस हुने नै भएन, यहाँनिर त यल स्क्वायर आउँछ माथि, तल केही पनि आउँदैन। त्यसैले हाम्रो अप्सन बी चाहिँ राइट एन्सर हुन जान्छ। डाइमेन्सन यो प्रिन्सिपल अफ होमोजेनिटीको मेन कन्सेप्ट्सहरू बुझियो भने एकदमै सिम्पल हुन्छ। हेर्नुहोस् त केही धेरै कुरा सोच्नुपर्छ पर्दैन, थोरै ट्रिक कहीँनिर लाउनु पर्ने हुनसक्छ। यो ट्रिक्सहरू त हामीले यहीँनिर सिकिसक्यौँ। यस्तै हो यसको कुराहरू भनेको, जेनरली यस्तै नै हुन जान्छ। हामीलाई हेर्दाखेरि यसो लाग्छ होइन यार के कुरा हो यो भन्ने जस्तो लाग्न सक्छ, तर क्वेसन्सहरू एकदम सिम्पलै हुन्छ है। यो प्रब्लम पनि हामीले सल्भ गरेर हेर्यौँ। अरू प्रब्लम्सहरू म यसो हेर्छु, अरू प्रब्लम्सहरू हेर्दाखेरि मलाई खासै त्यस्तो खतरा प्रब्लम्सहरू त जेनरली लाग्दैन। यस्तै यस्तै क्वेसन्सहरू हुन्छ है। डाइमेन्सनल फर्मुलासँग तपाईँहरूलाई म एउटा कुरा चाहिँ के भन्छु भने तपाईँले अहिलेसम्म 11-12मा पढेको सबै फर्मुलाहरू लेख्नुहोस्। फर्मुलाहरू लेखेर तिनीहरूको डाइमेन्सन चाहिँ निकाल्नुहोस्। जब तपाईँले तिनीहरूको डाइमेन्सन निकालिसक्नुहुन्छ त्यति बेला तपाईँहरूलाई
केही पनि प्रब्लम हुँदैन, किनभने आखिर सोध्ने भनेको त्यही त हो नि। र प्रिन्सिपल अफ होमोजेनिटी तपाईँले प्र्याक्टिस गरिसकेपछि त झन् इजी हुने भयो है, किन अहिलेसम्म प्रिन्सिपल अफ होमोजेनिटीसम्म हामीले प्र्याक्टिस गराएको छौँ, त्यसपछिको कुराहरू त हामी हेर्ने नै छौँ, टेन्सन नलिनु होला। तर तपाईँले सबै फर्मुलाहरू हेर्नुहोस्, एकचोटि तिनीहरूको डाइमेन्सन निकाल्नुहोस्, डाइमेन्सन निकाल्नु भयो भने तपाईँहरूलाई केही पनि गाह्रो हुँदैन, सजिलैसँग तपाईँहरूले काम गर्न सकिहाल्नुहुन्छ। प्र्याक्टिस गरिराख्ने है, मेन कन्सेप्ट भनेको के हो भन्दा प्र्याक्टिस गरिराख्ने, प्र्याक्टिस कहिले पनि नछोड्ने। कुनै दिन हुनसक्छ तपाईँलाई थोरै मेहनत गर्न मन लाग्ला होइन, दिनै त्यस्तो हुन्छ, अलिक खराबै दिन हुन्छ, कुनै दिन धेरै मेहनत गर्न मन लाग्छ, तर के हो भन्दा हरेक दिन केही एमाउन्टमा प्र्याक्टिस चाहिँ गरिराख्नु होला, नछोड्नु, प्र्याक्टिस कहिले पनि नछोड्ने है त। प्र्याक्टिस छोड्नु भएन भने तपाईँलाई दुनियाँको कुनै पनि ठाउँमा एडमिसन लिनबाट कसैले पनि रोक्न सक्दैन। र हामी यहाँ पढाइरहेछौँ, तपाईँलाई फ्रीमा पढाइरहेछौँ र क्वालिटी एजुकेसन हामी तपाईँहरूलाई दिन चाहन्छौँ कि तपाईँलाई जुनै ठाउँमा कम्पिटिसन गर्न पनि प्रब्लम नहोस्। ठिक छ, ल हामी ब्याक टु द टपिक जाउँ। अब यति प्रब्लम गरिसकेपछि सायद तपाईँहरूलाई अरू कुराहरू त आइ नै हाल्छ, हामीले हेरिसकेका छौँ। अब आउँछ कुरा इरोरको कुराहरू आउँछ है। हाम्रो केही प्रब्लम्सहरू चाहिँ इरोरसँग पनि रिलेटेड छ। ठिक छ, हामीले इरोरको कुराहरू पनि धेरै कुराहरू हेर्नुपर्ने हुन्छ। यहाँनिर हामीले इरोरको थोरै थ्योरी सम्बन्धी पनि डिस्कसन गर्छौँ, किनभने इरोरको थ्योरीहरू जेनरली हामीले थोरै मात्रामा पढेको हुन्छौँ र फर्मुलाहरू अलिक कमै डेराइभ गरेको हुन्छौँ है। त्यसको लागि हामीले इरोरको थोरै थ्योरी हेर्नुपर्ने हुन्छ। पहिलो चाहिँ हाम्रो एब्सोल्युट इरोर, यसको कन्सेप्ट बुझ्न जरुरी छ है त, एब्सोल्युट इरोर। अनि अर्को आउँछ रिलेटिभ इरोर, अनि आउँछ पर्सेन्टेज इरोर। सुरुमा हामी एब्सोल्युट इरोरको बारेमा हेरौँ। ठिक छ, एब्सोल्युट इरोर भनेको के हुनसक्छ त भन्ने कुरा है। सपोज हामीले के गर्यौँ अरे त भन्दाखेरि धेरैवटा एक्सपेरिमेन्टहरू गऱ्यौँ होइन, धेरैवटा एक्सपेरिमेन्ट गरिरहेछौँ हामीले। त्यो एक्सपेरिमेन्ट गर्दाखेरि तिनीहरूको भ्यालुजहरू आयो अरे। भ्यालुजहरू के आइरहेछ हाम्रो, यहाँनिर हेरौँ, हाम्रो भ्यालुजहरू भनेको चाहिँ A1 A2 हुँदै होइन, त अलिक चकिलो नलेख्ने पो रहेछ, हाम्रो भाइ बहिनीहरूले देख्दैन मार्छन् मलाई। A1 A2 A3 A4 हुँदै हुँदै AN भन्ने हाम्रो मेजरमेन्ट्सहरू हामीले ल्यायौँ अरे। ठिक छ, AN वटा मेजरमेन्ट्स हामीले गऱ्यौँ। पहिलोचोटि A1 निकाल्यौँ, अर्कोचोटि A2 निकाल्यौँ होइन, हो त्यसरी निकाल्यौँ। एउटै एक्सपेरिमेन्ट गरिरहेछौँ। यसको मिन भ्यालु के हुन्छ, सपोज यसको मिनलाई मैले ए मिन भनेर लेखेँ भने ए मिन भनेको A1 मिन त निकाल्न तपाईँहरूलाई आइहाल्छ, A2 A3 हुँदै मैले AN सम्म जोड्छु, डिभाइडेड बाई यहाँनिर यन गर्छु। ठिक छ, भनेपछि ए मिनलाई मैले यसरी लेख्न सक्छु, ए मिन इक्वल्स टु समेसन ए, अनि आई इक्वल्स टु 1 देखि एनसम्म लेख्छु, यहाँ आई लेख्छु, अनि यहाँनिर डिभाइडेड बाई यन भनेर लेख्छु। ठिक छ, यसरी मैले मिनको भ्यालु झिकेँ। मिन भनेपछि मेरो एक्सपेरिमेन्टको भ्यालु चाहिँ यहाँ पुगेर अड्किनु पर्थ्यो। मिन, मिडियन, मोडहरू भनेको सेन्ट्रल टेन्डेन्सी भनेर भन्छ। सेन्ट्रल टेन्डेन्सी भनेको के हो त भन्दाखेरि हामीले मिन झिक्नुको कारण के हो भने यो सबै भ्यालुजहरू जुन हामीले लिएको छौँ त्यसको एउटा सेन्ट्रल भ्यालु हुन्छ। ठिक छ, त्यो सेन्ट्रल भ्यालुले के दिन्छ भने यिनीहरू सबै भ्यालुहरू चाहिँ यो भ्यालुमा आउन खोजिरहेको रहेछ है भन्ने कुरा बुझिन्छ। यो पोइन्टबाट अरू भ्यालुजहरू छरिएर बाहिर गएको रहेछ। मिडियनको काम पनि यही हो, मोडको काम पनि यही हो। यहाँनिर हामी मिन युज गरिरहेछौँ है। तपाईँले अरू गरेर ट्राई गर्न सक्नुहुन्छ, रमाइलो कुराहरू हुन्छ है। सेन्ट्रल टेन्डेन्सीको स्ट्याटिस्टिक्सको कुराहरू एकदम इन्ट्रेस्टिङ कुराहरू नै हुन्छ। इरोरहरूसँग हामी जेनरली त्यसमा खेलिरहेको हुन्छौँ। स्ट्याटिस्टिक्समा सेन्ट्रल टेन्डेन्सीको भ्यालु, यिनीहरू सबै भ्यालुहरू एउटा भ्यालुमा टेन्ड भइरहेछ जुन हो ए मिन भन्ने। अब के हुन्छ भने यहाँनिर हामीले धेरै एक्सपेरिमेन्ट गरेका छौँ। सपोज हाम्रो यहाँनिर के भइरहेछ, यो मिनलाई चाहिँ हामीले के भन्छौँ, ट्रु भ्यालु भनेर भन्छौँ। हाम्रो एक्सपेरिमेन्टबाट आउनु पर्ने भ्यालु। यदि हामीले इन्फाइनाइट नम्बर अफ एक्सपेरिमेन्ट गऱ्यौँ भने त्यति बेला के हुन्छ भने हाम्रो एक्ज्याक्ट भ्यालु आउँछ ए मिनद्वारा है। यो कुरा बुझ्नुभयो होला। इन्फाइनाइट टाइम्स हामीले एक्सपेरिमेन्ट गऱ्यौँ भने यो आउँछ, तर यहाँनिर हामीले ट्रु भ्यालु भनेर मान्यौँ। अब यसलाई ट्रु भ्यालु भनेर मानिसकेपछि त यो भ्यालुहरू एक्ज्याक्ट भ्यालु रहेछ त रहेन रहेछ। ट्रु भ्यालु यति आउँदो रहेछ,
तर यो सबै एक्ज्याक्ट भ्यालु हो रहेछ होइन रहेछ। अब हामीले के झिक्न सक्छौँ, इरोर झिक्न सक्छौँ। कसरी? सपोज यो भ्यालु भन्दा कति टाढा गएको छ होला भन्दाखेरि मैले डेल्टा A1 भनेर लेख्छु। डेल्टा A1 भनेको डेल्टा A1 मा कति इरोर आएको छ अथवा ट्रु भ्यालु भन्दा कति बाहिर गएको छ भनेर भेट्नु चाहिँ यसरी इरोर भेट्नु जस्तो हो। यहाँनिर अब A1 माइनस A मिन गर्छु मैले, यसले भन्छ A1 A मिन भन्दा कति टाढा गएको छ। त्यसै गरी A2 को झिके भने यहाँनिर A2 माइनस A मिन गर्छु। त्यसै गरी यहाँनिर A3 इक्वल्स टु A3 माइनस A मिन गर्छु यहाँ मैले। फाइनली यहाँनिर डेल्टा AN इक्वल्स टु AN माइनस A मिन गरेर मैले निकालेँ भ्यालुजहरू। ठिक छ, यसरी मैले के गरेँ, भ्यालुजहरू निकालेँ। अब यो भ्यालुजहरू जेनरली पोजिटिभ नेगेटिभ जे पनि हुन सक्छ, किनभने मेरो A मिन भन्दा भ्यालुजहरू ठुलो पनि आउन सक्छ। जस्तै तपाईँहरूले भर्नियर क्यालिपर्सहरूको एक्सपेरिमेन्ट गर्दाखेरि कुनै बेला तपाईँले क्यालकुलेट गरेको लेन्थ तपाईँको मिन भ्यालु भन्दा धेरै पनि आउन सक्छ, थोरै पनि आउन सक्छ। कहिलेकाहीँ क्यालकुलेट गरेको भन्दा हायर भ्यालुज पनि आउन सक्छ, अथवा ट्रु भ्यालु भन्दा माथिको भ्यालु पनि आउन सक्छ, कम पनि आउन सक्छ। यसको लागि हामीले के गर्छौँ भने एब्सोल्युट भ्यालु झिक्छौँ। एब्सोल्युट भ्यालु झिक्दाखेरि हामी के गर्छौँ, यहाँनिर जेल लगाइदिन्छौँ, यसरी बार लगाइदिन्छौँ है, यसरी बार लगाइदिन्छौँ र इदर वे एड गर्दा हामीलाई एब्सोल्युट भ्यालु आउँछ। यो एब्सोल्युट भ्यालु हामीले किन झिक्नु पर्यो त भन्दा मैले यहाँबाट यहाँ माइनस आउला, यहाँ प्लस आउला, यहाँ माइनस आउला, यहाँ प्लस आउला, पोजिटिभ भ्यालु नेगेटिभ भ्यालु गर्दा गर्दै मेरो टोटल इरोर कति रहेछ त एक्सपेरिमेन्टमा भन्ने कुरा मैले थाहा पाउँछु त, थाहा पाउँदिनँ नि। अब एउटा भ्यालु माथि गएको छ भने त्यो एड हुन्छ, एउटा भ्यालु माथि आएको छ, A मिन भन्दा ठुलो भ्यालु आएको छ भने त नेगेटिभ आउँछ, A मिन भन्दा सानो आएको छ भने पोजिटिभ आउला, A मिन भन्दा सानो यो भ्यालु आएको छ भने नेगेटिभ आउँछ। सरी मैले गल्ती बोलेँ है, A मिन भन्दा यो भ्यालु सानो आएको छ भने के हुन्छ, नेगेटिभ आउँछ, ठुलो आएको छ भने पोजिटिभ आउला। तर यसले गर्दा अब मैले सबैलाई एड गरेँ, मेरो टोटल इरोर कति रहेछ मलाई क्यालकुलेट गर्न मन लाग्यो है। मैले क्यालकुलेट गर्दा के थाहा पाएँ भन्दा एउटा सर्टेन भ्यालु आयो, सानो भ्यालु जस्तो देखिन्छ। अरे यार टोटल इरोर यति नै हो भनेर मैले भेटिनँ। तर यसो जब मैले एब्सोल्युट भ्यालु झिक्छु मेरो टोटालिटीमा इरोर कति रहेछ भन्ने कुरा मैले यहाँबाट थाहा पाउन सक्छु है। त्यसैले मैले यहाँनिर एब्सोल्युट भ्यालु चाहिँ गर्नुपर्ने हुन्छ। ठिक छ, अब मैले फेरि के गर्छु, यहाँनिर हेर्नुहोस्, यो इरोर आयो नि, ठिक छ, यो इरोर आयो, यो इरोरको पनि मैले के झिक्छु, मिन झिक्छु। यहाँनिर डेल्टा A भयो, यहाँनिर डेल्टा A भयो, अनि यहाँनिर मिन भयो है। डेल्टा A मिनमा मैले के झिक्छु, यहाँनिर हेर्नुहोस्, डेल्टा A1 प्लस डेल्टा A2 हुँदै हुँदै मैले केसम्म झिक्छु, यहाँनिर डेल्टा AN सम्म झिक्छु। डेल्टा AN डिभाइडेड बाई यन हुने भयो। यो मेरो के हुने भयो त, डेल्टा A मिन को भ्यालुहरू हुने भयो। ठिक छ, डेल्टा A मिन को भ्यालुहरू हुने भयो। अब मेरो इरोर कति रहेछ त एक्सपेरिमेन्टमा हैन, इरोर कतिसम्म हुने रहेछ भन्दा मैले एउटा एक्सपेरिमेन्ट गरेँ भने A मिन प्लस माइनस डेल्टा A मिन हुने रहेछ। भनेपछि मेरो कुनै पनि एक्सपेरिमेन्टमा आउन सक्ने इरोर भनेको यति हुने रहेछ। जब तपाईले देख्नुहुन्छ प्लस माइनस यो तपाईले बुझ्नुस् कि त्यो एक्सपेरिमेन्ट धेरैचोटि गरियो, धेरैचोटि गर्दाखेरि यो ट्रु भ्यालु भयो भने ट्रु भ्यालु भन्दा मेरो एक्सपेरिमेन्टमा यति डेभिएसन आउन सक्ने रहेछ। यो डेभिएसनले के भन्छ भन्दा यति चाहिँ डेभिएसन आउन सक्छ। आखिर सबैलाई जोडेर लेख्दाखेरि यति आउन सक्छ भनेर भने हो है त एक्सपेरिमेन्टहरुमा। ठिक छ, तपाईहरुलाई भ्यालु दिएको हुन सक्छ 2 प्लस माइनस 0.3, त्यसले के भन्छ नि यो ट्रु भ्यालु हो। धेरैवटा एक्सपेरिमेन्ट गर्दाखेरि A मिन को भ्यालु यति आउन गयो र डेल्टा A मिन को भ्यालु 0.3 हुन्छ है। मिन इरोर भनेको 2 भन्दा अलिकति ज्यादा पनि हुन सक्छ, कम पनि हुन सक्छ, अथवा यहाँनेरि भन्न खोजेको 0.3 भन्ने भ्यालुले हामीले के डिस्क्राइब गर्न खोजिरहेको छ भने हाम्रो जुन मिन भ्यालु छ त्यो भन्दा यति डेभिएसन आउन सक्छ। हाम्रो एक्सपेरिमेन्टको रिजल्ट 2.03 पनि आउन सक्छ अथवा 1.7 पनि हुन सक्छ, दुईटामा एउटा आउन सक्छ भनेर यो एक्सपेरिमेन्टहरुले हामीले बुझाउन खोजे। अब यहाँनेरि हामीले जुन कुरा लेखेका छौं तपाईहरुलाई भ्यालुजहरु यसरी नै दिएको हुन्छ
है त। यो भयो हाम्रो एब्सोल्युट इररको कुरा, ठिक छ। एब्सोल्युट इररको कुरा हामीले बुझ्यौँ होला। अब रिलेटिभ इरर बुझ्नु पर्यो, ठिक छ। सिम्पल छ। रिलेटिभ इरर भनेको जस्ट के हुन्छ भने मैले रिलेटिभ इररलाई आरई भनेर लेखेँ, मैले डेल्टा ए मिन डिभाइडेड बाई ए मिन गरेँ। डेल्टा ए मिन डिभाइडेड बाई ए मिन गर्दाखेरि मलाई के थाहा छ, इरर टु ट्रु भ्यालुको एउटा के आयो त रेसियोको फर्मेटमा मैले भ्यालु निकालेँ। जस्तै यहाँनिर 0.3 डिभाइडेड बाई 2 गर्दाखेरि के आउँछ त भन्दा 0. यहाँनिर 2 1 जा 2 2 5 जा 10 0.15 भनेर आउँछ। यो रिलेटिभ इररले कस्तो खालको भ्यालु दिन्छ, रिलेटिभ भ्यालु भनेको कस्तो खालको भ्यालुज हो भन्दाखेरि यो रिलेटिभ इररले हामीलाई के दिन्छ भने जुन एक्सपेरिमेन्टहरू गर्छौँ त्यो प्रत्येक एक्सपेरिमेन्टमा 0.15 को इरर आउन सक्छ भनेर यसरी इन्टरप्रेट गर्न सकिन्छ यसलाई, ठिक छ। प्रत्येक एक्सपेरिमेन्टमा 0.15 को इरर आउँछ भनेर हामीले भन्न सक्छौँ रिलेटिभ इरर। त्यसपछि पर्सेन्टेज इररमा तपाईँले के गर्नु परेन, यहाँनिर 100%ले गरिदिनु भयो भने यहाँबाट के आउँछ त भन्दा तपाईँको इरर भनेको चाहिँ यो चाहिँ हाम्रो पर्सेन्टेज इरर है त। अब पर्सेन्टेज इररमा 100%ले काम गरिदिइसकेपछि तपाईँले के बुझ्नु पर्यो भन्दा रिलेटिभ इररलाई पर्सेन्टेजमा एक्सप्रेस गर्नु नै पर्सेन्टेज इरर हो। र यो रिजल्टले हामीलाई के भ्यालु दिन्छ त भन्दाखेरि टोटालिटीमा अथवा हामीले टोटालिटीमा हेर्ने हो भने यति पर्सेन्टेज इरर रहेछ है भन्ने कुरा यहाँबाट बुझ्न सकिन्छ, ठिक छ। यो भयो हाम्रो इररको कन्सेप्ट्सहरू। तपाईँले यसको एउटा इक्जाम्पल हेरेर पनि काम गर्न सक्नुहुन्छ, तर एउटा जेनरल थ्योरी बुझाए। जस्तै यो इररको कन्सेप्ट्सहरूलाई एउटा सर्टेन रिजल्टले हेरौँ है त। सपोज गरौँ तपाईँले 3वटा एक्सपेरिमेन्ट गर्दाखेरि भ्यालुजहरू के आयो, 2 आयो, 3 आयो अनि 4 आयो है। सिम्पल इक्जाम्पल लिइरहेको छु मैले। अब तपाईँले यसको मिन झिक्नुहुन्छ। ए मिन भनेको के हुन्छ, यहाँनिर 2 + 3 + 4 डिभाइडेड बाई 3 हुन जान्छ। मैले एकदम सिम्पल केस लिएँ। यहाँनिर के आउँछ 7 9 9/3 = 3। तपाईँको टोटल भ्यालु के रहेछ, ए मिनको भ्यालु 3 रहेछ। अब तपाईँले के झिक्नुहुन्छ, इररहरू झिक्नुहुन्छ। सुरुमा सपोज डेल्टा ए1 गर्नुभयो है, यो गर्दाखेरि 2 - 3 भनेको 1 आउन जान्छ। डेल्टा ए2 गर्दाखेरि 3 - 3 भनेको 0 आइपुग्यो। अनि डेल्टा ए3 गर्दाखेरि कति आउँछ, 4 - 3 भनेको 1 आउन गयो। अब यो तिनटैलाई जोडेर लेख्दाखेरि डेल्टा ए मिन भनेको के आउन गयो त, यहाँनिर 2/3 आउन गयो। यो भनेको 0.67 भनेर लेखेँ त, यति लेखेँ। भनेपछि मैले एउटा एक्सपेरिमेन्ट गर्ने हो भने मेरो भ्यालु भनेको 3 ± 0.67 हुने रहेछ। यतिको इरर आउन सक्ने रहेछ। 0.67 चाहिँ डेभिएट हुन सक्ने रहेछ ट्रु भ्यालु भन्दा। जेनरली यतिले डेभिएट हुन्छ भनेर भन्न सकिन्छ। यो भयो मेरो के त, एब्सोल्युट इरर। यहाँनिर मैले एब्सोल्युट इरर भनेर झिकेँ। यो ए मिनको भ्यालुले मैले के झिकेँ त, एब्सोल्युट इरर भनेर यहाँनिर झिक्न सक्छु है। प्लस माइनस भयो। अब पालो आयो रिलेटिभ इररको। के होला रिलेटिभ इररमा, डेल्टा ए मिन भनेको 0.67 छ र यतापट्टि 3 छ। यसले कति भ्यालु दिन्छ, 0.2 3 2 जा 6 3 2 जा 6 अनि 3 3 जा 9 0.223 दियो। यो भयो मेरो रिलेटिभ इरर है। अब पर्सेन्टेज इरर त के गर्नु पर्यो, 0.223 इन्टु 100% गऱ्यौँ भने 22.3% आउँछ। यसको मतलब तपाईँको एक्सपेरिमेन्टमा 22.3% इरर आउने चान्सेसहरू धेरै छ। यति चाहिँ तपाईँको इरर आउँछ भनेर भन्न खोजे है त। यसरी बुझ्यो यसलाई, ठिक छ। इररको कुराहरू भयो। अरू धेरै प्रकारको इररहरू हुन्छन्। यो इन्स्ट्रुमेन्टल इरर, ऱ्यान्डम इरर भन्ने कुराहरू हुन्छ। त्यो कुराहरू तपाईँहरूले आफै हेर्न सक्नुहुन्छ है। इन्स्ट्रुमेन्टद्वारा आउने इररहरू, ह्युमनद्वारा आउने इररहरू, कुनै इररहरू यो हाम्रो इन्भाइरोमेन्टको कारण पनि इररहरू आउँछ। कुनै मेसिन्सहरूको, जुन मेसिन्सहरू हामीले युज गरिरहेछौँ त्यसको कारण पनि के हुन्छ, इरर्सहरू आउने एउटा कारक तत्त्व भन्छ नि है, कारक तत्त्व हुनसक्छ भन्ने कुराहरू हो।
इरोर्सहरू त हरेक ठाउँमा आउँछ नि, हामीले बोल्दा ओर्दा के गर्दाखेरि होइन, हो त्यस्तो हुनसक्छ। मैले आफैले लेख्दा पनि यहाँनिर धेरै इरोर्सहरू आउन सक्छ। तपाईँले त्यसको पनि एउटा इरोरको कन्सेप्ट्सहरू निकालेर काम गर्न सक्नुहुन्छ के कस्तो रहेछ भनेर है। अब हामीलाई अर्को कुरा के हो भन्दाखेरि कम्बिनेसन अफ इरोर्स, कम्बिनेसन अफ इरोर्सको कुराहरू पनि बुझ्न जरुरी छ। इरोर्सहरूलाई हामीले कम्बाइन गऱ्यौँ भने कम्बिनेसन अफ इरोर्स, किन यसलाई कम्बिनेसन अफ इरोर्स भन्ने होला त भन्दा यहाँनिर हामी दुईटा रिजल्ट हेर्छौँ। अघि ए भनेर मात्र हेऱ्यौँ नि, अब दुईटा राखेर हेर्छौँ। सपोज हामीले दुईटा रिजल्टहरू मेजर गऱ्यौँ, दुईटा एक्सपेरिमेन्ट गऱ्यौँ, एउटा ए भयो एउटा बी हुने भयो, दुईटा मेजर्ड भ्यालुजहरू छ। यिनीहरूमा आएको इरोर, एमा आएको इरोर प्लस माइनस ए भयो, अथवा यसो भनौँ न डेल्टा ए भयो, यहाँनिर के भयो त डेल्टा बी हुने भयो टोटालिटीमा है त, डेल्टा ए डेल्टा बी हुने भयो। सपोज यिनीहरूलाई हामीले सम गऱ्यौँ अरे जेड इक्वल्स टु ए प्लस बी गऱ्यौँ, अब टोटल इरोर कति आउँछ त यहाँनिर, यो दुईटालाई नै जोड्यौँ। सपोज एउटा लेन्थ छ त्यसको हामी एक्सपेरिमेन्ट गरिरहेको थियौँ, अर्को एउटा लेन्थ छ त्योसँग पनि हामी त्यसको कति एक्ज्याक्ट लेन्थ छ भनेर मेजरमेन्ट गरिरहेको थियौँ। एउटा लेन्थमा इरोर डेल्टा ए आयो, अर्कोमा डेल्टा बी आयो। अब सपोज यो दुईटैलाई जोडेर हामीले हेऱ्यौँ भने टोटालिटीमा इरोर कति आउला भन्ने कुरा हामीले हेर्छौँ। जस्तै जेड इक्वल्स टु ए प्लस बी भनेर लेख्यौँ होइन। अब टोटालिटीमा इरोरलाई हामीले डेल्टा जेड भन्यौँ भने यहाँ जेड प्लस माइनस डेल्टा जेड गर्नु पर्यो। यहाँनिर अब इरोरसँगै जोड्नु भने ए प्लस माइनस डेल्टा ए, अनि यहाँनिर बी के आउँछ त प्लस माइनस डेल्टा बी भनेर आउँछ, बी प्लस माइनस डेल्टा बी हुने भयो। यो हाम्रो के हुन्छ त मेजर्ड भ्यालुजहरू हुन्छ। ट्रु भ्यालु यति हुनुपर्ने हो, ट्रु भ्यालु यति हुनुपर्ने हो, यो हाम्रो के भयो मेजर्ड भ्यालु भयो। इरोरसँग आउने हो, हामी आफैमा कति धेरै इरोरहरू हुन्छ नि है, मेजर्ड भ्यालुमा पनि त्यही कारण यो इरोरहरू चाहिँ आएको हो यहाँ। यो भनेको हाम्रो के भयो त इरोर्सहरू भयो, ठिक छ, मेजर्ड भ्यालुको कारण आएको इरोर्सहरू। अब जेड प्लस माइनस डेल्टा जेड भयो इक्वल्स टु ए प्लस बी भयो। यहाँनिर प्लस माइनस के लेख्न सक्यो डेल्टा ए प्लस डेल्टा बी हुने भयो। अब ए प्लस बी भनेको त जेडसँग इक्वल हुन्छ, यो क्यान्सल हुन्छ, यो हामीले के लेख्न सक्छौँ डेल्टा जेड इक्वल्स टु, अब यहाँनिर अथवा प्लस माइनस डेल्टा जेड इक्वल्स टु प्लस माइनस डेल्टा ए प्लस माइनस डेल्टा बी हुने रहेछ। त्यसैले यदि कुनै दुईटा क्वान्टिटिजहरूलाई हामी सम गर्छौँ भने इरोर पनि यस्तै हुने रहेछ। यदि यो समको साटो यहाँनिर सब्ट्र्याक्सन थियो भने नि यही नै आउँछ भ्यालु, ठिक छ। यो चाहिँ हाम्रो एडिसन अथवा सब्ट्र्याक्सनको लागि चाहिँ यही रुल एप्लाई हुन जान्छ, ठिक छ। यो कुराहरू तपाईँहरूलाई युटिलाइज भइरहेको छ है त, त्यसैले मैले तपाईँलाई यसको प्रुफ पनि देखाइरहेको छु कसरी काम भइरहेको छ भनेर। अब सपोज गरौँ यहाँनिर त हामीले एडिसनको कुरा हेऱ्यौँ, अब हामी सपोज गरौँ सब्ट्र्याक्सनको कुरा पनि हेऱ्यौँ, मल्टिप्लिकेसनको काम गरौँ यहाँ है। यहाँनिर हामी मल्टिप्लिकेसन गरिरहेको छौँ। हाम्रो ट्रु भ्यालु भनेको यो भयो, ए को मेजर्ड भ्यालु भनेको ए प्लस माइनस डेल्टा ए भयो, बी को मेजर्ड भ्यालु भनेको बी प्लस माइनस डेल्टा बी भयो। अब यिनीहरूलाई मल्टिप्लाई गऱ्यौँ भने यहाँनिर आउँछ जेड प्लस माइनस डेल्टा जेड, र यहाँनिर के आउँछ ए प्लस माइनस डेल्टा ए, सरी डेल्टा ए हुन्छ डेल्टा ए, अनि यहाँनिर आउँछ बी प्लस माइनस डेल्टा बी भनेर आउँछ। अब यसलाई मल्टिप्लाई गर्दा यहाँनिर त छ जेड प्लस माइनस डेल्टा जेड भनेर छ इक्वल्स टु यहाँनिर एबी भनेर आयो, एबी आयो प्लस माइनस ए डेल्टा बी भयो प्लस माइनस डेल्टा ए बी हुने भयो, अनि यहाँनिर प्लस माइनस डेल्टा ए डेल्टा बी भनेर हुने भयो होइन। यति कुराहरू यहाँनिर आउने भयो। अब यसमा हामीले के गर्न सक्छौँ हेर्नुहोस् त, यो जेड र यो एबी क्यान्सल हुने भयो किनभने जेड इक्वल्स टु एबी छ। सपोज यहाँनिर अब मैले डेल्टा जेड छ अनि यहाँनिर मैले फेरि जेडले डिभाइड गरेँ, ठिक छ। डेल्टा जेड छ, जेडले डिभाइड गऱ्यो भने यहाँनिर ए डेल्टा बी छ, यहाँ प्लस माइनस पनि छ, जेड हुन्छ। त्यसै गरी यहाँनिर के हुन्छ डेल्टा ए छ अनि टाइम्स यहाँ बी छ डिभाइडेड बाई जेड हुन्छ। यहाँनिर के हुने भयो डेल्टा ए डेल्टा बी डिभाइडेड बाई जेड हुने भयो है। अब जेड भनेको त एबी हो कि होइन, हो,
यहाँ पनि एबी भयो, एबी हुने भयो र यहाँनेरि पनि एबी नै हुने भयो। अब यो बी क्यान्सल, यो ए क्यान्सल हुने भयो। फाइनली हाम्रो भ्यालुजहरू के आउने भयो त भन्दा डेल्टा जेड बाई जेड इक्वल्स टु प्लस माइनस, यहाँ सरी मैले प्लस माइनस लेख्न बिर्सेछु, प्लस माइनस डेल्टा बी बाई बी प्लस माइनस डेल्टा ए बाई ए, अनि यहाँनिर प्लस माइनस डेल्टा ए डेल्टा बी बाई एबी हुने भयो। अब यहाँनिर एउटा कुरा के बुझ्न जरुरी छ भने यो डेल्टा ए डेल्टा बी भन्ने कुरा जुन छ नि यो एकदमै सानो हुन्छ। डेल्टा ए र डेल्टा बी को भ्यालु एकदमै सानो हुन्छ। अब मैले दुईटा सानो कुरा मल्टिप्लाई गरेँ नि के होला, सपोज डेल्टा ए को भ्यालु चाहिँ मेरो डेल्टा ए को भ्यालु कति छ 0.001 छ डेल्टा ए को भ्यालु। त्यसै गरी डेल्टा बी को भ्यालु कति छ 0.001 नै छ। अब मैले डेल्टा ए टाइम्स डेल्टा बी गरे भने कति आउँछ भ्यालु 0.1234 भनेर आउँछ। कति सानो भ्यालु आउने रहेछ। र अझै मैले एबीले पनि डिभाइड गरिरहेको छु भने चाहिँ अति नै सानो भ्यालु आउँछ। त्यही भएर हामी यो भ्यालुलाई नेग्लेक्ट गर्छौं। यो भ्यालुलाई नेग्लेक्ट गरिसकेपछि हाम्रो भ्यालु कति आउने रहेछ डेल्टा जेड बाई जेड भनेको डेल्टा बी बाई बी, यहाँ प्लस माइनस भन्छ, प्लस माइनस डेल्टा ए बाई ए भनेर आउने रहेछ। यो हुने भयो हाम्रो एउटा इरर जब हामी दुईटा भ्यालुजहरुलाई मल्टिप्लाई गर्छौं। यदि डिभाइड गर्नु भयो भने पनि यही नै कुराहरु आउँछ। ठीक छ, डिभाइड गर्नु भयो भने पनि यही कुराहरु आउँछ। जस्तै तपाईले z इक्वल्स टु a बाई b गर्नु भयो भने डेल्टा z बाई z इक्वल्स टु के हुन जान्छ डेल्टा a बाई a, यहाँ प्लस माइनस छ, यहाँ प्लस माइनस छ, प्लस माइनस डेल्टा b बाई b हुन जान्छ। यो पनि हाम्रो के हुन्छ डिभिजनमा हुने इरर जस्तो भयो। कुरा क्लियर छ ल। अब यति कुरा बुझिसकेपछि एउटा लास्ट इररको कुरा छ। यो सबै कुरा म तपाईहरुलाई किन भनिरहेको छु भने तपाईहरुलाई यो त आईओई मा त सोध्छ तर तपाईहरुले इन्डियन एमएससी को कन्सेप्ट्सहरु आईओएम मा पनि यो कुराहरु सोधि नै रहेको हुन्छ। जनरली मलाई स्टुडेन्ट्स को क्वेशन के हुन्थ्यो भन्दाखेरि सर यो गर्न त गरियो तर के गरियो, यो प्रब्लम्सहरु कसरी आइपुग्यो यहाँनेरि भन्ने कन्सेप्ट्सहरुमा क्लियर हुँदैन। त्यही भएर म कन्सेप्ट्सहरु बुझाउँदै छु। सपोज तपाईको z इक्वल्स टु a स्क्वायर छ अरे पावरमा छ भने सपोज अब यसलाई हामीले के लेख्न सक्छौं z इक्वल्स टु a टाइम्स a भनेर लेख्न सकिन्छ। यसको इरर भनेको के आउँछ त अब डेल्टा z बाई z इक्वल्स टु डेल्टा a बाई a प्लस डेल्टा b बाई b भनेर सरी डेल्टा a अनि यहाँनेरि a नै आउने भयो। यसको मतलब 2 डेल्टा a बाई a भनेर आउँछ। यदि तपाईले a क्यूब भनेर राख्नु पर्यो भने यहाँनेरि 3 आउने रहेछ। त्यसैले यदि यहाँनेरि पावर p हुन्छ भने ठीक छ, यहाँनेरि पावर p हुन्छ नि यहाँ पनि p आउँछ। त्यसैले z इक्वल्स टु ap छ भने यसको इरर भनेको कति हुने रहेछ डेल्टा z बाई z इक्वल्स टु p डेल्टा a बाई a हुने रहेछ। ठीक छ, यो कुरा बुझियो होला। z इक्वल्स टु यो छ भने त्यसैगरी यदि z इक्वल्स टु ap bq cr छ भने यो r को भ्यालु जे पनि हुन सक्छ। डेल्टा z बाई z इक्वल्स टु के हुन्छ p डेल्टा a बाई a प्लस q डेल्टा b बाई b प्लस r डेल्टा c बाई c भनेर हुन्छ। यो हाम्रो इरर हुन जान्छ। मेन तपाईहरुलाई प्रब्लम्सहरुमा सोध्ने भनेको यिनीहरु नै इरर्सको कन्सेप्ट्सहरु आउने हो है। यिनीहरुसँग नै तपाईहरुले प्रब्लम्सहरु हेर्नु पर्ने हुन्छ तर यिनीहरुको एप्लिकेशन्सको हिसाबमा हामीले काम गर्नुपर्ने हुन्छ। ठीक छ, एप्लिकेशन्समा कसरी युटिलाइज भइरहेको छ भन्ने कुराहरु हामीले यहाँले ख्याल गर्नुपर्ने हुन्छ हैन। कहिलेकाहीँ पढ्दा पढ्दै अल्छी पनि लाग्छ, त्यसैले यसो चिया कफी पनि लिएर आउनु होला है। अल्छी लाग्न सक्छ, यसो कहिलेकाहीँ दिमाग खराब हुन्छ। यहाँनेरि कहिलेकाहीँ यो प्रुफहरु हेर्दाखेरि मलाई नि धेरै दिमाग खराब हुन्थ्यो। मलाई कहिलेकाहीँ कपी नै फाल्दिन मन लाग्थ्यो आफूले पढ्दाखेरि। तर तपाईहरु चिन्ता नलिनु, म तपाईहरुलाई सबै कन्सेप्ट्सहरु बिस्तारै बुझाउँदै जान्छु र प्रब्लम्सहरु गराउँछु। यो कन्सेप्ट्सहरुको प्रब्लम्सहरु गराइसकेपछि तपाईलाई धेरै कुराहरु क्लियर भइहाल्छ। ठीक छ, यति फर्मुलाजहरु तपाईले बुझ्नुभयो र यो फर्मुलाजहरुको मेन कुरा भनेकै इरर्सहरु झिक्न सक्नु पर्यो सजिलैसँग। अब एक दुईवटा सजिलो प्रब्लम्सहरु गरेर यसको कन्सेप्ट्सहरु बुझौं है त, कसरी हामीले निकाल्न सकिन्छ होला भन्ने कुराहरु है। यसको
प्रब्लम्सहरू चाहिँ मेनली आइओईमा सोधेको क्वेसनहरूबाटै हामी जेनरली लिइरहेको हुन्छौँ है त। एउटा छ, यो पनि भेटाइदिउँ है माथिको। अब इरोर्सहरूको कुरा तपाईँहरूले बुझ्नुभयो, यो सबै फर्मुलाहरू टिप्नु है। यहाँ भएको सबै फर्मुलाहरू तपाईँले टिप्नु भयो भने जस तपाईँलाई काम गर्न केही पनि अप्ठ्यारो हुँदैन, तर टिप्नु भएन भने चाहिँ थोरै अप्ठ्यारो कहीँ पर्न सक्छ। ठिक छ, यो टिप्नु भयो होला। अब प्रब्लम्सतिर लागौँ हामी। पहिलो क्वेसन भनेको हाम्रो के छ भने, सपोज हामीले दिएको छ क्वेसनमा कुनै तरिकाले दिएको छ, हामीलाई एउटा क्वान्टिटी दिएको छ x इक्वल्स टु AB² डिभाइडेड बाई C क्युब भनेर दिएको छ। AB² डिभाइडेड बाई C क्युब भनेर दिएको छ। अब हामीलाई के दिएको छ, पर्सेन्टेज इरोर इन मेजरिङ, पर्सेन्टेज इरोर इन मेजरिङ के त ए को पर्सेन्टेज इरोर कति रहेछ, ±1%। बी मेजर गर्दा कति रहेछ, ±3%। र सी मेजर गर्दा कति रहेछ, ±2% रहेछ। अब हामीलाई सोधिरहेछ टोटल पर्सेन्टेज इरोर कति हुन्छ भनेर सोधिरहेछ। ठिक छ, क्वेसन क्लियर छ, पर्सेन्टेज इरोर दिइरहेको छ यहाँ। अब हामी यसलाई हेरौँ है त। हामीलाई अप्सन्सहरू दिएको छ। पहिलो अप्सन दिएको छ हाम्रो ±13% भनेर। दोस्रो अप्सन दिएको छ हामीलाई ±7% भनेर। तेस्रो अप्सन दिएको छ हामीलाई ±4%। चौथो अप्सन दिएको छ ±1% भनेर। ठिक छ, प्रब्लम त्यति केही पनि गाह्रो छैन, एकदम सिम्पल कुरा नै छ। तपाईँहरू भिडियो पज गरेर यसलाई सल्भ गर्न सक्नुहुन्छ है। प्रब्लम त आयो, पर्सेन्टेज इरोर भनेको छ, अघि सरले एब्सोल्युट इरोर, रिलेटिभ इरोर, अनि त्यसपछि अन्तिममा पर्सेन्टेज इरोर भन्दै हुन्थ्यो। अब एकैचोटि ड्वाङ्ग फर्मुला लेख्नु, पर्सेन्टेज इरोरको काम गर्नुभयो, एकदम सजिलो छ, एकदमै सजिलो छ। तपाईँले सजिलैसँग काम गर्न सकिहाल्नुहुन्छ। सबै कन्सेप्ट्सहरू यो एउटा क्वेसनमा जोडिन्छ है, त्यसैले मैले यो गराउन खोजेको। अब यहाँनिर हेरौँ के दिएको छ सुरुमा, x इक्वल्स टु AB² डिभाइडेड बाई C क्युब भनेर दिएको छ। ठिक छ, AB² डिभाइडेड बाई C क्युब भनेर दिएको छ। अब पर्सेन्टेज इरोर पनि दिएको छ। अब यसको फर्मुला लेखौँ है। फर्मुलामा त्यहाँनिर हेरौँ त के दिएको छ, x छ, AB² छ, C क्युब छ। यसलाई हामीले के लेख्न सक्छौँ, डेल्टा x बाई x इक्वल्स टु के हुन्छ, यहाँ हेर्नुहोस् AB² C क्युब भनेर छ है। अब यहाँनिर यो डिभिजनले केही पनि असर गर्दैन हैन, र यसलाई यसरी रूपमा हेरियो अरे, सुरुमा AB² छ नि, यहाँनिर AB² भइसकेपछि डिभाइडेड बाई C क्युब भनेर छ। यो तीनवटैलाई एउटै कुरा जस्तो लिएर हेऱ्यौँ भने यो भनेको त डेल्टा A बाई A हुन्छ, त्यसपछि प्लस माइनस हुन्छ। यहाँनिर के छ, B² छ नि, B² भनिसकेपछि त 2 बाहिर झर्छ, डेल्टा B बाई B हुन्छ। त्यसपछि C क्युब छ नि, 3 डेल्टा C बाई C हुन्छ, किनभने हामीलाई थाहा छ अघि मल्टिप्लिकेसन होस् अथवा डिभिजनको रुल होस्, यसमा खासै केही पनि असर पर्दैन। ठिक छ, अब यहाँनिर हामीलाई पर्सेन्टेजको हिसाबमा दिएको छ, यसको यसरी लेख्न सकिन्छ। अब यो त हाम्रो रिलेटिभ इरोर भयो नि, रिलेटिभ इरोर भनेको कति रहेछ, यहाँ डेल्टा A बाई A भनेर रहेछ, प्लस माइनस 2 डेल्टा B बाई B, अनि यहाँनिर प्लस माइनस 3 डेल्टा C बाई C भनेर आएको छ। अब रिलेटिभ इरोर चाहिँ यहाँनिर मैले इन्टु 100% गरेँ भने पर्सेन्टेज इरोरमा चेन्ज हुन्छ, इन्टु 100% इन्टु 100% इन्टु 100%, यति नै हो नि। अब हेर्नुहोस् है त, यहाँनिर कति पर्सेन्ट छ, यो इरोर भनेको हाम्रो पर्सेन्टेज इरोर दिएको छ नि, यही नै हाम्रो पर्सेन्टेज इरोर हो कि होइन त। रिलेटिभ इरोरलाई पर्सेन्टेजमा चेन्ज गर्न त 100%ले मल्टिप्लाई गर्नु पर्यो, र यसले हामीले के दिन्छ त, पर्सेन्टेज इरोर दियो। अब डेल्टा A बाई A इन्टु 100% भनेको कति छ, 1% छ यहाँनिर। ल मैले प्लस माइनस 1% लेखेँ। त्यसै गरी डेल्टा B बाई B को भ्यालु कति छ, 3% छ, यो 3% हुने भयो। त्यसै गरी यहाँनिर डेल्टा C बाई C को भ्यालु 2% छ, यहाँनिर 2% हुन गयो। क्लियर छ, इक्वल्स टु यहाँनिर प्लस माइनस 1%, प्लस माइनस 6%, र यहाँनिर प्लस माइनस
यहाँनिर 6% हुने भयो। यो सबैलाई जोड्दा कति आउने भयो प्लस माइनस 13% आउने भयो। भने टोटालिटीमा इरोर कति आउँदो रहेछ यहाँ 13% आउँदो रहेछ। हाम्रो अप्सन ए राइट हुने रहेछ। यहाँनिर कुरा बुझ्नु भयो कि भएन? तपाईहरुलाई कन्फ्युजन भयो होला। यहाँनिर ए मल्टिप्लाई लेखाएको छ, यो लेखाएको छ। तपाईले यसो गरेर बुझ्न सक्नुहुन्छ। म तपाईलाई अब ब्रेकडाउन गरेर बुझाउँछु के भइरहेको छ यहाँ भनेर। सपोज यसमा र यसमा तपाईले के गर्नुभयो लाउनुभयो हाम्रो भ्यालु। यसलाई मैले यम सपोज गरे, यसलाई मैले यन सपोज गरे है। ठीक छ। अब यो भनेको के हुन्छ डेल्टा x बाई x भनेको त डेल्टा यम बाई यम प्लस माइनस लु मैले प्लसै लेख्दै अहिलेको लागि डेल्टा यन बाई यन भनेर हुन्छ। ठीक छ। यो कुरा क्लियर भयो। अब यो यम को भ्यालु जुन छ यहाँ त एबी छ नि हैन, यहाँनिर के छ एबी छ हो। यो एबी लाई पनि हामीले ठ्याक्कै यसरी नै लेख्नु पर्ने हुन्छ। एबी स्क्वायर भनिसकेपछि यहाँनिर हाम्रो डेल्टा यम बाई यम को इरोर अनुसार ठ्याक्कै हाम्रो भ्यालु यहाँनिर आइपुग्छ के हो। त्यसरी हामीले भ्यालुजहरु निकाल्नु पर्ने हुन्छ है। अब यम को भ्यालु हामीलाई थाहा नै छ एबी स्क्वायर हो भनेर, र डेल्टा यम को भ्यालु पनि त्यसरी नै तपाईले निकाल्न सक्नुहुन्छ। यसरी बुझ्ने भन्दा पनि हामीले ठ्याक्कै यसरी बुझ्यौं भने पनि हामीले ठ्याक्कै काम गर्न सक्छौं। अब यसलाई डिवाइड गर्दा तपाईले के गर्ने भन्दाखेरि यो ए छ डेल्टा ए बाई ए भयो, मल्टिप्लाइड को फर्ममा भए पनि यो बी स्क्वायर छ यो 2 डेल्टा बी बाई बी भयो, यो सी क्यूब छ प्लसै हुन्छ। अब क्यूब को यो 3 यतापट्टि आउँछ डेल्टा सी बाई सी को फर्मेटमा हुन्छ हैन। यतिकै यो फर्मेटमा भइरा हुन्छ जेनरली। यसरी बुझ्न सकिन्छ। अर्को तरिकाले सायद कन्फ्युजन क्रिएट गर्न सक्छ होला है। मैले यताको तरिकाले छोडिदिए यतिकै बुझ्न सकिहाल्नुहुन्छ। यहाँनिर के भयो भनेर बुझ्नु भयो होला। अब अर्को प्रब्लम तर्फ लागौं। बुझ्नु भयो होला नि। यहाँनिर कहीं कन्फ्युजन भयो भने तपाईहरुले सोध्न सक्नुहुन्छ है त। एकदम सजिलो पनि छ, रमाइलो प्रब्लम पनि हुन्छ यसको। अर्को भनेको हाम्रो यहाँनिर क्वेशन हेरौं। अर्को के दिएको छ भने x इक्वल्स टु हाम्रो x इक्वल्स टु x इक्वल्स टु a क्यूब b स्क्वायर रूट अंडर c d भनेर दिएको छ। अहिलेकै जस्तो क्वेशन भयो। अनि यो a को पर्सेन्टेज इरर कति दिएको छ 1% दिएको छ, b को पर्सेन्टेज इरर कति दिएको छ 3% दिएको छ, c को पर्सेन्टेज इरर कति दिएको छ 4% दिएको छ, र d को पर्सेन्टेज इरर 2% जति दिएको रहेछ। भने यसको टोटल इरर कति हुन्छ भनेर यसले सोधिरहेछ। अब हामीले त यतिकै क्याल्कुलेट गर्न सक्छौं। सपोज यस्तै फर्मेटमा सोधेको छ नि तपाईले सिम्पली के गर्दिने 3 टाइम्स 1% प्लस यो 2 ले मल्टिप्लाई गर्ने यो 3 लाई 2 टाइम्स 3%, त्यसपछि प्लसै गर्ने हो प्लस यहाँनिर त c को पावर 1/2 छ नि 1/2 टाइम्स 4% गर्ने, d मा केही पनि छैन प्लसै हुन्छ 2%। सिम्पली गर्न सकिन्छ। डिभिजनमा होस् मल्टिप्लिकेसनमा होस् जबसम्म तपाईलाई इरर नेगेटिभ हुन्छ भनेर भन्दैन नि, क्वेशनमा जबसम्म इरर नेगेटिभ हुन्छ भनेर भन्दैन तबसम्म तपाईले के गर्ने त डिवाइड होस् मल्टिप्लाई होस् यहाँको पनि माथि नै लगेर इररहरु यसरी जोड्दै जोड्दै जाने। पर्सेन्टेज इरर कति भ्यालु आउला 3%, 6%, 2% प्लस 2% भनेको 4 प्लस 16 13% यहाँनिर आउन गयो। ठीक छ। 13% यसरी आउँछ। सिम्पली तपाईले यतिकै सोध्यो भने चाहिँ सिम्पली गर्न सक्नुहुन्छ है। यो प्रब्लम पनि बुझ्नु भयो होला कसरी इरर क्याल्कुलेट गरिम भनेर। ठ्याक्कै यसरी पावरले पर्सेन्टेजलाई मल्टिप्लाई गर्ने, पर्सेन्टेज इरर निकाल्ने त तपाईलाई थाहा छँदै छ। रिलेटिभ इरर सोध्दा नि कसरी पर्सेन्टेज निकाल्नु हुन्छ इन्टु 100% गर्नुहुन्छ। एब्सोल्युट इरर दिएको छ भने सजिलै निकाल्न सकिहाल्नुहुन्छ कति के भ्यालु आएको छ भनेर। हो यसरी यो प्रब्लम्सहरु हामीले सल्भ गर्न सक्छौं। अहिलेको भन्दा अझै अलिकति सजिलो भयो होला नि। अघि हामीले फर्मुला निकालेका थियौं तर अब त डाइरेक्ट पावरले कति पावर छ त्यो हेर्ने, त्यो पावरले इररलाई मल्टिप्लाई गर्ने, अनि a को पावर 3 छ 3 ले मल्टिप्लाई गर्ने 3% भयो, b को पावर 2 छ 6% भयो, यसको पावर 1/2 छ 2% भयो, यसको 2 छ, र यो सबैले पावरलाई मल्टिप्लाई गरेर सबै भ्यालुहरु जोड दिने। त्यही नै हाम्रो पर्सेन्टेज इररमा सोधेको छ नि पर्सेन्टेज इरर, रिलेटिभ इररमा सोधेको छ नि रिलेटिभ इरर हुन जान्छ। ठीक छ। कुरा क्लियर छ, सिम्पल छ।
कुरा केही पनि गाह्रो छैन, कतै घुमेको पनि छैन, कतै अल्झेको पनि छैन है। अब यो प्रब्लम त हेर्नु भयो। अब अर्को कुरा हामीले यहाँनिर हेर्नुपर्ने भनेको कस्तो आउन सक्छ भने अब फर्मुलाजहरू आइरहेको छ है। अब एप्लिकेसनमा जान्छौँ हामी। सपोज एउटा क्वेसन दिएको छ हामीलाई। क्वेसन के छ भने सपोज Q इक्वल्स टु I स्क्वायर RT हुन्छ अरे। यो भनेको हाम्रो जुल्स ल अफ हिटिङद्वारा आएको, I भनेको करेन्ट, R भनेको रेजिस्टेन्स, T भनेको टाइम टेकन। यदि मैले I करेन्ट पास गरेँ, रेजिस्टेन्स R छ र त्यसलाई मैले T टाइमसम्म पास गरेँ भने मलाई आउने हिट भनेको Q हुन्छ। मैले त्यति हिट जेनेरेट गर्छु भनेर जुल्स ल अफ हिटिङ हामीले हेरेका छौँ, त्यसको एक्सपेरिमेन्टल भेरिफिकेसन पनि गराएको छौँ। 12 क्लासको स्टुडेन्टको लागि सोधिरहेको क्वेसन थियो, सायद यसपालि सोध्यो कि सोधेन मैले क्वेसन त हेर्न पाएको छैन। त्यही पनि जस इम्पोर्टेन्ट क्वेसनकै रूपमा गनिन्थ्यो यसलाई हाम्रो पालामा चाहिँ। मैले किन मेटाएँ, कहिलेकै क्वेसनमा अलिकति जोस आउँदा आउँदै मेटिँदो रहेछ क्या यो। हुन्छ नि, मैले त ला सकिसक्यो जस्तो लागिरहेको रहेछ। यहाँ Q इक्वल्स टु के छ, I स्क्वायर RT छ है। ठिक छ, Q इक्वल्स टु I स्क्वायर RT छ। अब हामीलाई के दिएको छ, करेन्ट मेजर गर्दाखेरि इरोर कति आएछ, 2% इरोर आएछ। रेजिस्टेन्स हेर्दाखेरि 1% इरोर आएछ। टाइम मेजर गर्दाखेरि पनि 1% इरोर आयो। अब म्याक्सिमम पर्सेन्टेज इरोर कति भयो? हे भगवान्, यसले के क्वेसन सोधेको? हाम्रो विद्यार्थी त जिनियस छन्। यस्तो क्वेसन सोध्यो भने त विद्यार्थीले आँखै चिबेर गर्छन्। कसरी गर्ने? अब अप्सनहरू दिएको छ 4 वटा, अप्सन पनि हेर्नु पर्दैन, तपाईँले त आफै अप्सन पनि दिन सक्नुहुन्छ। यहाँ 2% छ, बीमा 3% छ, सीमा 4% छ र डीमा 6% भनेर छ। अब हामीले इरोर झिक्नु पर्यो। इरोर कसरी झिक्न सकिन्छ? 3टै मल्टिप्लिकेसनमा छ, एउटा मात्रै पावर 2 मा छ। अब पावरले यो 2% लाई मल्टिप्लाई गर्ने, सुरुमा 2 टाइम्स 2% प्लस फेरि 1% गर्ने प्लस 1% गर्ने, यहाँनिर 4% आयो प्लस 1% प्लस 1% भने यो कति हुन्छ? 6% हुन्छ। हाम्रो अप्सन डी के हुन्छ? राइट अप्सन हुन गयो। यहाँनिर एकदमै सिम्पल क्वेसन, सिर्फ मल्टिप्लिकेसन छ, एउटामा पावर छ। पावरले के गर्ने? सुरुमा ठ्याक्कै पर्सेन्टेज इरोरलाई मल्टिप्लाई गर्ने, त्यसपछि अरूको भ्यालुहरू पावर केही पनि छैन, सम गर्दै गर्दै त जाने हो। कति सिम्पल क्वेसन छ हैन? हो, यस्तो खालको क्वेसन्सहरू सोध्न सक्ला है। अरू क्वेसन्सहरू पनि हेरौँ, एकदम इन्ट्रेस्टिङ लागिसक्यो मलाई पनि। आइओएको इन्ट्रान्स दिन मन लागिसक्यो, फेरि सिट पाइन्छ नि मेरो लागि पनि राखिदिनु होला है त। त्यहाँनिर हामी सँगै बरु एक्जाम दिनुपर्छ, एकदम रमाइलो हुन्छ कि इन्ट्रान्स एक्जामिनेसनले। जोस् आफूले कति बुझाएको छु भन्ने कुराहरू धेरै देखाउँदो रहेछ है। यहाँनिर अर्को क्वेसन हामीसँग यस्तै खालको रिलेटेड भनेको के छ भने, ल एउटा क्वेसन छ हेरौँ है त। अब वर्डको हिसाबमा क्वेसन्सहरू आइरहेछ। यहाँनिर क्वेसनले के भन्छ भन्दाखेरि, यहाँनिर द मास एन्ड भोल्युम, द मास एन्ड भोल्युम अफ अ बडी, भोल्युम अफ ए बडी आर मेजर्ड and found कति छ? 22.42 grams and 4.7 cc रेस्पेक्टिभली भनिएको छ। ठिक छ, कुनै एउटा बडीको मास र भोल्युम मेजर गरियो अरे। अब द इरोर इन डेन्सिटी इज, द इरोर इन डेन्सिटी इज कति भनेको छ त यहाँ हेरौँ। पहिलो इरोर दिएको छ 0.2% भनेर, दोस्रो इरोर दिएको छ हामीलाई 2% भनेर, तेस्रो इरोर दिएको छ हामीलाई 5% भनेर, यो भनेको कति दिएको छ? 10% भनेर। यो क्वेसन त मैले पनि हेरेको थिएँ कि क्या हो, अलिकति गाह्रो गराउन सक्छ यस्तो क्वेसन्सहरूले। अब के दिएको छ हामीलाई? डेन्सिटी। अब यहाँसम्म हामीले ब्रेन स्ट्रम गर्नु पर्यो कि हामीले के फर्मुलाजहरू थाहा छ त यो सम्बन्धी? ठिक छ, यो सम्बन्धी हामीले के फर्मुलाजहरू थाहा छ त्यो कुराहरू चाहिँ सुरुमै बुझ्नुपर्ने जरुरत छ है। अब यहाँनिर हेरौँ, नयाँ मार्करले नै गरौँ के छ हो। यहाँनिर लेख्छौँ नि, ल लेख्ने रहेछ तिमीले, रातो साडी। ल, मास एन्ड भोल्युम अफ बडी आर मेजर्ड एन्ड फाउन्ड 22.42
42 grams and 4.7 cc. cc भनिसकेपछि सेन्टिमिटर क्युब भोल्युममा छ। यो दुईटै CGS सिस्टममा हामीले दिएको छ। अब इरोर इन डेन्सिटी क्याल्कुलेट गर्नु पर्यो। अब हाम्रो डेन्सिटीको भ्यालु के छ? डेन्सिटी इक्वल्स टु मास बाई भोल्युम हुन जान्छ। अब इरोर इन डेन्सिटी भनेको कति हुन जान्छ त? हामीले अब डिभिजनमा भए पनि डेल्टा यम बाई यम क्याल्कुलेट गर्नु पर्यो प्लस डेल्टा V बाई V भनेर हामीले क्याल्कुलेट गर्नुपर्ने हुन्छ टोटल इरोर इन डेन्सिटी। अब हामीलाई क्वेसनले यहाँनेरि यिनीहरूको इरोरको भ्यालुजहरू त दिएको छैन है, हामीले सिर्फ दिएको छ मेजर्ड एन्ड फाउन्ड यति यति भनेर। अब इरोर इन डेन्सिटी हामीले कसरी क्याल्कुलेट गर्न सकिन्छ होला त? यसको लागि हामीले एउटा ट्रिक्स लाउन सकिन्छ। कस्तो खालको ट्रिक्स लाउन सकिएला त? अब इरोर इन डेन्सिटी दिएको छ, हामीलाई न मिन भ्यालु थाहा छ न केही थाहा छ। अब यस्तो केसेसहरूमा हामीले इरोर कसरी क्याल्कुलेट गर्न सकिन्छ होला? सुरुमा एउटा त तपाईहरूले क्याल्कुलेटर झिक्नु पर्यो। अब मेरो क्याल्कुलेटर पो कता हरायो त यार, क्याल्कुलेटर खोज्ने दिन पनि आइसक्यो। मैले क्याल्कुलेटर राख्न बिर्सेछु। हेर्नुहोस्, क्याल्कुलेटर भनेको चाहिँ सायद यसमै नि क्याल्कुलेटर छ होला। क्याल्कुलेटै गरेर हेर्नु है त। यहाँनिर कहाँ छौ क्याल्कुलेटर तिमी? क्याल्कुलेटर झिक्नु होला। यो एकचोटि यस्तो गर्नु न, डेन्सिटी इक्वल्स टु मास बाई भोल्युम गरेर हेर्नु त के हुन्छ। तपाईँहरूले ट्राई गर्नु है एकचोटि। डेन्सिटी इक्वल्स टु यहीँ रहेछ, ठ्याक्क बाहिर रहेछ। डेन्सिटी इक्वल्स टु मास बाई भोल्युम छ। मैले यहाँनिर के गरेँ, 22.42 डिभाइडेड बाई 4.7 गरेँ अरे। यसले मलाई भ्यालु दिन्छ 4.77 भनेर। मेरो डेन्सिटीको भ्यालु चाहिँ कति दिँदो रहेछ त? यसले मलाई 22.42 लाई 4.77 ले डिभाइड गर्दाखेरि यसले मलाई भ्यालु दिने रहेछ 4.77 भनेर। तर यो कुनै हाम्रो इरोरको नजिकै छ त? कुनै पनि इरोरको नजिकै छैन। यतापट्टि 5 छ, हुनसक्छ 5 सँग नजिकै हुन्छ, तर इरोर त एक्ज्याक्ट आउनु पर्यो नि। हो, यो बेलाको म तपाईँहरूलाई सिकाउन खोजिरहेको छु कि अब यति बेला हामीले कसरी यो प्रब्लमलाई सल्भ गर्न सक्छौँ होला त? यो प्रब्लमलाई हामीले कसरी सल्भ गर्न सक्छौँ होला भन्ने कुरा त हेर्नु पर्यो। यहाँनिर न इरोर दिएको छ न केही दिएको छ है। अब इरोर इन डेन्सिटी पनि केमा दिएको छ? पर्सेन्टेजको भ्यालुमा दिएको छ। क्वेसनले त जस्ट हामीले के भने मास एन्ड भोल्युम अफ अ बडी आर मेजर्ड एन्ड फाउन्ड यति भनेको छ, विथ इरोर इन डेन्सिटी भनेर भनेको छ। अब यति भनिसकेपछि हाम्रो एन्सर के आउँछ होला त? ब्रेन स्टर्म गर्नुहोस्, कतिसम्म हाम्रो एन्सर्सहरू मिल्न जान सक्छ होला अथवा के हुन्छ होला भनेर। हामीलाई यहाँनिर कतै पनि अरू भ्यालुजहरू दिएको छैन है, कुनै ठाउँमा पनि कुनै भ्यालुजहरू दिएको छैन, जस्ट यति नै भ्यालुजहरू प्रेजेन्ट छ। एकचोटि भिडियो पज गर्ने अनि यो क्वेसनलाई अब राम्ररी सोच्ने, कहाँनिर चाहिँ मैले कसरी निकाल्न सक्छु होला भनेर है। अरू त केही पनि दिएको छैन कि यहाँनिर, साँच्चै भन्नुपर्दा क्वेसनले हामीलाई अरू कुरा केही पनि नै दिएको छैन। यसमा हामीले थोरै अब यहाँनिर दिमाग लाउँ है त। ल, तपाईँको टाइम सकिएको छ, थोरै यसो सोचौँ नि त के हुँदो रहेछ भनेर मैले भनेको थिएँ। यहाँनिर हाम्रो डेन्सिटी इक्वल्स टु मास र भोल्युमको कुरा दिएको छ। मास कति दिएको छ? 22.42 ग्राम भनेर दिएको छ र भोल्युम भनेको 4.7 cc भनेर दिएको छ। र हामीले यहाँनिर के भनेको छ? आर मेजर्ड भनेर दिएको छ। ठिक छ, यति चाहिँ हामीले के गरेछौँ? मेजर गरेछौँ भनेर यहाँनिर दिएको छ। अब हाम्रो इरोर भनेको यहाँनिर कसरी क्याल्कुलेट गर्न सकिन्छ होला त? एउटा कन्सेप्ट लाएँ मैले। सपोज हेर्नुहोस्, यहाँनिर 22.42 छ, यहाँनिर 4.7 छ। ठिक छ, 22.42 छ, यहाँनिर 4.7 छ। यसको इरोरहरू भनेको कतिसम्म आउन सक्ला त भन्दा